ल चम्दमा गाइस यो आफ्नो डेस्टिनेसनमा जाने प्यासेन्जरहरूको भिड हो यो This is our family. Bathroom. हामी कता जाने अलिकान्ते यो मुर्सियाको पार्टमा पर्छ कि मुर्सियाको पार्टमा टुरिस्ट एरिया है एकदमै ल हामी यहाँ गएर रमाइलो गर्ने छौँ एकदम टुरिस्ट एरिया हाई एकदम टुरिस्ट जाने चलपल एकदम हाई चलपल समुद्र नजिक बिचमा लेट्स सी व्हाट हैपन लेट्स सी ल स्टे विथ अस नम्बर वाइज छैन के छ र इमे आबा कस्तो लाग्छ इमे कस्तो लाग्छ यो चाहिँ मसरुम स्ट्रिट देखाउँदै गर्छु तपाईँलाई स्ट्रिटको बिचमै मसरुम पलाएको है मसरुम ल अब इले वाउ प्रकृति अब लेट्स गो मसरुम के भयो कहाँ हिँड्यौँ हामी इमे सही है ल सिपेट त्यो इलन मस्कको यो चाहिँ रोनाल्डोको मेरो कहाँ गयो जहाज पानी जहाज हाम्रो ब्रेक टाइम कप केक खाँदै अब
इमी आबा जाम अहिले क्या खुट्टा मैला मान्छेहरू अनि इमी र बच्चाहरू समुद्रमा खेलेको तिमी के गरेछौ अब हामी जाँदैछौँ त्यो डाँडामा माथि जाने कन्स्ट्रक्सन हुँदैछ माथि जाने गेट थियो तर अनफर्चुनेटली 8 बजे बन्द हुन्छ त्यही भएर हामी फेरि फर्किँदैछौँ यस्तै भयो यो किल्ला हेर्ने पनि माथिबाट अलिकान्तेको टापुमा भएको माउन्टेनमा भएको किङडम भित्र यस्तो 19 फाउन्टेनतिर म्याप चाहिँ यो हो सिन्स 1986 यो घडी हो कि घडी हो त्यो जमानाको मेकानिकल त्यो नुवाकोटमा के यस्तो यस्तै नुवाकोटमा यस्तो त्यो दिवाल उठाइदिने होइन अनि यस्तो त्यो सिटी भ्यू देखाउने भाइ गाइस हामी अलिकान्तेको चाहिँ एउटा होटलमा आएका छौँ यो होटलमा चाहिँ रुम कस्तो छ तँलाई हेर है त ल यहाँको रुम्स छ अलिकति साइलेन्ट हुनु र हामी आयौँ दिस इज कल क्याप्सुल रुम यस्तो क्याप्सुल हुन्छ पुरा मार्समा अन्तरिक्षमा एस्ट्रोनमर्सहरू मार्समा जाँदाखेरिको खोलिन्न यसको लागि चाहिन्छ कार्ड यसको आवाज सुन्नु है त आवाज रोबोटिक
दिस इज अब यो यहाँ जान्छ अन भयो क्लोज चाहिँ क्याप्सुल रुम भन्छ क्याप्सुल जस्तो डिजाइन भएर अब हामी अन्तरिक्षको लागि फरार हुँदैछौँ दिस इज मी ऐनाको सुविधा पनि छ र यहाँ पुग्ने लाइट चकिलो लाइट पनि पोल्छ यहाँ फ्यान चलाउन फ्यान पनि छ यस्तो छ सेकेन्ड डे बेनीड्रम भन्ने ठाउँमा यो बस पार्क ल हामी एक्सप्लोर गर्दै हिँड्छौँ यो बेनीड्रम भन्ने ठाउँमा यिनी कस्तो लाग्यो यो ठाउँ मूर्ति हेर्थ्यो केटी यस्तो हल्लेको हेर्नु जाने हो मूर्ति हो कि हल्ले छ ऊ एक्सर्साइज गर्छ हो एक्सर्साइज यिनीहरू हेर्न गयो भने स्ट्याचु भनेर तर स्ट्याचु होइन इमे यो टाइप पनि ल फेरि यो चाहिँ बेन्ड्रमको बिच पहिलो चाहिँ अलिकान्तेको सेन्डहरू सही छ यहाँ जस्तो ब्रिटिसहरू युकेबाट आउँछन् यहाँ टुरिस्टहरू हुन सबै देशबाट आउँछन् गाइस बुक पढ्नेलाई लाइब्रेरी पनि एन्ड चेस मन पर्नेलाई चेस पनि गाइस बेन्ड्रमको सबभन्दा मस्ट भ्यू प्लेस देखाउँछु टपबाट दिस इज इन्ट्री
टप भ्यू टप भ्यू पेन्टिङ बनाउने छ वाउ Cada día su... टोप पनि छ टोप 19 फाउन्टेनको Ya. Andaluz, eres como un rayo de luz. Andaluz, sentimiento. हेलो गाइस आज चाहिँ हामी बुफेट खान आएको छौँ घुमघाम गरेर एकदम भोक लाएर बुफेट खाना खाऊँ ल हेर भयो त यो हाम्रो बुफेटमा जे पनि खान पाइयो यो हाम्रो पहिलो डिस तिमी के खाँदैछौ यो चिकन फ्राई र नुडल्स सबैले खाँदैछौँ मोमो हो यो यो चाहिँ मेरो खाना This is sushi. Apa? मीठा चम्मच की हो मीठा छ के खान्छौ मासु सिमी यो पनि नुडल्स हो नुडल्स अभी काले में भाई हीरो बनने आते भुन्टी आमाको कुनै सुझाव सल्लाह कुन रेस्टुरेन्ट यो आलिकान्तेको ल भनिदिनुहोस् हाम्रो भुन्टी आमा खानाको एकदम लभर एकदम जति पनि खान सक्ने एकदम बेस्ट वाला हाम्रो भुन्टी आमा बेस्ट हो इज द वेस्ट भुन्टी आमा खानामा बेस्ट
क्यामेरा भाइ पुसाई प्रेम थापा ओके थ्याङ्क यू उता हाम्रो ब्लगर अर्जुन राणाले खाँदै हुनुहुन्छ अनि यता साइडमा फेरि उहाँको सानो को पऱ्यो अरे नानी बहिनी आभा राणा यो आभा राणा पनि एकदम खानाको एकदम क्रेजी हो Like, share, and subscribe.